श्रद्धा हजुर म्याम नमस्कार। नमस्ते एकैछिन वेट गरौँ है हुन्छ। हुनुहुँदो रहेछ। सुरु गरिदिन्छु है त। ल अब चाहिँ हामीले एमसिक्युजहरू चाहिँ मैले 100 to 100 वटा एमसिक्युजहरू छ डिजिज वाइज हामीले सुरु गर्छौँ है। अब एक्जाम आउन धेरै टाइम छैन, त्यसले गर्दाखेरि हजुरहरूलाई अब एमसिक्युज नै गराउँदा बेटर होला जस्तो लाग्छ। जम्मा 2 दिन छ, 2 दिन 3 दिन कति छ, अब मङ्गलबारसम्म छ, त्यही भएर हामीले एमसिक्युज गर्छौँ है त। म्याम हजुर यो टाइप अफ ब्रेड मेकिङ छ नि, म फन्डामेन्टलको क्वेसन सोध्छु त कन्फ्युज भयो कि। ए ल ल ल बेड मेकिङको हजुर टाइप हजुर अनअकुपाइड बेड र अकुपाइड बेड छ नि, हजुर त्यसमा अनअकुपाइड बेडमा चाहिँ आफ्टर डिस्चार्ज बिफोर पेसेन्ट एडमिसन चाहिँ त्यो बेड मेकिङ गर्ने हो भनेको छ होइन। अनि अकुपाइड बेडमा चाहिँ न्यू पेसेन्ट एडमिसन भनेको छ कि। अनि कति ठाउँमा हामीले एमसिक्यू गर्दाखेरि चाहिँ न्यू पेसेन्ट सरी न्यू पेसेन्ट एडमिसनको लागि कुन बेड हो भन्दाखेरि न्यू पेसेन्ट रिसिभको लागि अनअकुपाइड लगाइरहेको छ कि। अनि त्यही भएर दुइटैमा न्यू पेसेन्ट भएको अकु युजली चाहिँ हामीले न्यू पेसेन्ट रिसिभ गर्दाखेरि चाहिँ हामीले अकुपाइड बेड लाउँछौँ। तपाईँको क्वेसनमा चाहिँ के अनअकुपाइड भनेर छ? अस्तितिर हामीले फन्डामेन्टल क्वेसन डिस्कसनमा नि अनअकुपाइड नै गऱ्यौँ होइन। अनि त्यसपछि आज मैले के भेट्यो भने अनअकुपाइडमा चाहिँ आफ्टर डिस्चार्ज छ होइन। अनि फेरि न्यू पेसेन्ट एडमिसन नै छ। अनि फेरि अकुपाइडमा पनि न्यू पेसेन्ट एडमिसन नै छ कि। अनि कुनमा लगाउँदा चाहिँ बेस्ट हुन्छ न्यू पेसेन्ट? यस्तो हो, अब न्यू पेसेन्ट एडमिसनमा चाहिँ हामीले अकुपाइड बेडै लाउँछौँ होइन। अकुपाइड बेड भन्ने बित्तिकै हामीले न्यू पेसेन्ट एडमिसनमै लाउने हो। अनअकुपाइड बेडलाई पनि हामीले न्यू पेसेन्ट एडमिसनमा त राख्न सक्यो होइन। तर हामीले मोस्ट कमन भनेको चाहिँ अकुपाइड बेड चाहिँ हामीले चाहिँ के गर्दाखेरि युज हुन्छ भन्दाखेरि यही त्यो पेसेन्ट चाहिँ होइन, पेसेन्ट चाहिँ नयाँ पेसेन्ट एडमिसन भयो भने चाहिँ हामीले अकुपाइड बेड चाहिँ लाउने हो मेन त होइन। ऊ चाहिँ अकुपाइड बेड भने चाहिँ कस्तो भने बेडबाट चाहिँ बिरामी जान नसक्ने। अनि अनअकुपाइड बेड भने चाहिँ त्यसमा चाहिँ बेडमा चाहिँ बेड यस्तो हो, अकुपाइड चाहिँ बेड रिटर्न बिरामीको लागि हो होइन, त्यो विचार गर न। अनि अनअकुपाइड भनेको चाहिँ नर्मल पेसेन्टको लागि, ऊ चाहिँ टोइलेट जान पनि सक्ने, आफै गर्न नि सक्ने, त्यो वाला चाहिँ अनअकुपाइड हो के।
तर हुन्छ म्याम। क्वेसन कसरी सोधेको छ, मेन चाहिँ युजली अकुपाइड बेड चाहिँ जस्तो बिरामीहरू प्यारालाइसिस बिरामीहरू हुन्छ नि, थाहा भयो, प्यारालाइसिस पेसेन्टहरूलाई राख्ने बेड चाहिँ अकुपाइड हो। क्वेसनमा त जस्ट न्यू पेसेन्ट रिसिभ नै थियो म्याम, अरू के न्यू पेसेन्ट रिसिभ, अब कस्तो खालको पेसेन्ट रिसिभ हुन्छ भन्ने कुरामा त्यो चाहिँ छैन है। छैन म्याम। त्यस्तो भएदेखि त हामीले अकुपाइड बेडै राख्नुपर्छ होला। तर पेसेन्ट चाहिँ फिजिकल्ली अनेबल भयो भने हामीले दुइटै फेरि पेसेन्ट रिसिभलाई नै हो हुन चाहिँ। अब त्यसमा क्वेसन त्यस्तो फिजिकल्ली फिट भयो बिरामी, पेसेन्ट फिजिकल्ली फिट पेसेन्ट आएको छ भने हामीले अनअकुपाइडमा, अब बेड रिटन बिरामी छ भने अकुपाइडमा, यसरी चाहिँ छुट्याउन सक्यो। तर दुइटै नै हो हुन चाहिँ। युजली चाहिँ हामीले मोस्ट कमन चाहिँ हस्पिटलमा चाहिँ हामीले अकुपाइड बेडै लगाएको हुन्छौँ कि। अब क्वेसन्स कसरी आउँछ भन्ने कुरा चाहिँ, जस्ट पेसेन्ट रिसिभ हुँदाखेरि चाहिँ हामीले एडमिसन हुँदाखेरि चाहिँ कस्तो खालको बेड लाउने भन्ने छ होला होइन। हजुर। ए त्यसमा चाहिँ हामीले अकुपाइडै लाउँदा हुन्छ होइन। हामीलाई त पेसेन्ट कस्तो आउँछ भन्दा थाहा हुँदैन, पेसेन्ट इज पेसेन्ट होइन। तर हामीले चाहिँ अब जस्तै नेपालको कन्टेक्समा चाहिँ हामीले अकुपाइड बेडै भनेर भनिन्छ। अब पेसेन्टको कन्डिसन अनुसारले चाहिँ हामीले गर्छौँ। ल सुरु गरौँ है त। क्वेसन नम्बर 1मा चाहिँ हामीले अब सुरुमा हामीले रेस्पिरेटरी डिसअर्डरको क्वेसन डिस्कस गर्छौँ। मस्कुलोस्केलेटल जेनाइटो युरिनरीको है त। What is the most primary cause of chronic obstructive pulmonary disease? Viral, bacterial, smoking, genetics factor. भाइरल। सबैजना भाइरल हो। स्मोकिङ। स्मोकिङ। अरू सिओपिडी भने के हो, ऱ्यापिडली हुने डिजिज हो कि के हो? बिस्तारै हुने डिजिज हो। बिस्तारै हुने डिजिज हो। यसको मोस्ट कमन कज के हो, के कारणले गर्दाखेरि चाहिँ यो हुन्छ भन्नुहोस् त? स्मोकिङले गर्दा। स्मोकिङले गर्दाखेरि होइन, मेन कमन कज भने किन भन्दा स्मोकिङले स्लोली चाहिँ हाम्रो लङ्स चाहिँ डिस्ट्रक्सन गर्ने गर्छ होइन। त्यो चाहिँ तुरुन्तै हुने ब्याक्टेरियल इन्फेक्सनले चाहिँ आजको भोलि हुने हुँदैन कि, यो स्लोली डिजेनेरेटिभ डिजिज हो है। अनि अर्को भनेको which respiratory disorder is characterized by inflammation and narrowing of airway leading to wheezing and shortness of breathing? Asthma, tuberculosis, pneumonia, bronchitis. मैले पढाइसकेको छु है, भन्नुहोस् त। which respiratory disorder is characterized by inflammation and narrowing of the airways leading to wheezing and shortness of breath? ब्रोन्काइटिस। सबैजना हो। इन्फ्लामेसन हुने न्यारो पिक्चर पनि देखाएको थियो त। कस्तो हुन्छ, के अरे इन्फ्लामेसन हुन्छ, न्यारो हुन्छ, एयरवे न्यारो हुन्छ, जसले गर्दा विजिङ र सर्टनेस अफ ब्रेथ हुने भनेर भनेको छ होइन। ब्रोन्काइटिस हो कि एस्थमा हो? आजमा म्याम, अप्सन ए। आस्थमा हो एन्सर है, आस्थमा हो। किन भन्दा पहिला सुरुमा न्यारो हुन्छ, एयरवे न्यारो भएर चाहिँ विजिङ र सर्टनेस अफ ब्रेथ हुन्छ भनेको थियो। वाट इज द मेन सिम्टम्स, मेन है, कमन सिनोनम्स वर्डहरू, सिनोनमस वर्ड भन्छ नि, सिम्पल सिमिलर लाग्ने वर्डहरू पनि थाहा पाउनुपर्छ है। वाट इज द मेन कमन सिम्टम्स अफ इम्फाइजेमा? पर्सिस्टेन्ट कफ, चेस्ट पेन, डिफिकल्टी इन ब्रिदिङ, फिभर। डिफिकल्टी इन ब्रिदिङ। ल भेरी गुड। अनि त्यस पछाडि which of the following bacterial infections that primarily affect the lungs? अस्थमा, टिबी, ब्याक्टेरियल इन्फेक्सन, ट्युबरक्लोसिस, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले गर्दाखेरि हुन्छ। यसमा चाहिँ ठ्याक्कै के भनेको छ, ठ्याक्कै क्वेसन के भनेको छ, which of the following is a bacterial infections that primarily affect the lungs भनेपछि हामीले ट्युबरक्लोसिस है। यसमा इन्फ्लुएन्जा पनि होइन मेन त। अनि वाट इज द लिडिङ फ्याक्टर अफ, वाट इज द लिडिङ कज अफ लङ क्यान्सर? ल भन्नुहोस् त, लङ क्यान्सरको लिडिङ कज के हो? स्मोकिङ। स्मोकिङ। गुड, smoking है। which respiratory disorder is caused by inhalation of asbestos fibers?
C. Option number C. C. Abscesses, right? Which of the following, what is the primary cause of pneumonia? What is the primary cause of pneumonia? Viral, bacterial, fungal, genetics? Bacterial Viral. infection. Bacterial infection. Bacterial नि हैन सबभन्दा most common cause of pneumonia is bacterial भनेर हामीले पढिसकेका छौँ नि हैन in which disorder do the air sac in the lungs become damaged and enlarged causing difficulty in exhalation? Emphysema. Emphysema, pneumonia, asthma. Emphysema. Emphysema हैन ear sac Emphysema. पनि यसले एफेक्ट गरे हुन्छ जुन चाहिँ के हुन्छ इनलार्ज हुन्छ भनेर भनेको थियौँ है which of the following is the progressive irreversible scarring of the lungs tissue? Pneumonia के छ Pulmonary fibrosis. pulmonary Pulmonary fibrosis है fibrosis. lung tissue scarring हुन्छ ल यस्तो क्वेशन आयो भने त तिमीले त भ्याट भ्याट भनिरहेछ नि त ल क्वेशन आउने यस्तै हो ल व्हाट इज द मेन कज अफ सिस्टिक फाइब्रोसिस यो त तिमीहरूले पनि नै गर्नु पर्दैन सिस्टिक फाइब्रोसिसको मेन कज के होला जेनेटिक्स भाइरल इन्भाइरोमेन्ट Genetic mutation. कुन जिनले भनेको थिए CFTR जिन है CR त्यो पनि नोट गर्नु है which gene is responsible भनेर सोध्देला हैन कुन चाहिँ जिन चाहिँ रेस्पोन्सिबल फर सिस्टिक फाइब्रोसिस भनेर भन्ला हैन त्यसमा हामीले कुन जिन राख्ने CFTR जिन अनि त्यसमा अर्को पनि क्वेशन सोध्देला अब सिस्टिक फाइब्रोसिस चाहिँ इज अकर्स इन लङ्स एन्ड डाइजेस्टिभ विच सिस्टम लङ्स एन्ड डाइजेस्टिभ रेस्पिरेटरी एन्ड डाइजेस्टिभ सिस्टम के अरे जेनेटो युरिनरी सिस्टम अनि त्यसपछि इन्डोक्राइन सिस्टम अनि कार्डियोभास्कुलर सिस्टम कुन चाहिँ सिस्टममा यसले इफेक्ट गर्छ Genetic urinary. हैन सिस्टिक फाइब्रोसिस डाइजेस्टिभमा किन भन्दा डाइजेस्टिभमा नि यसले ग्यास्ट्रिक जुस चाहिँ के गर्नुभयो त रिलिज नगर्ने भयो हैन त्यसले गर्दा मसल कन्ट्र्याक्सन पेरिस्टाल्सिस मुभमेन्ट हुँदैन सिस्टिक यो CFTR भन्ने जिन म्युटेसन भएर है यसले चाहिँ रेस्पिरेटरी र के अरे डाइजेस्टिभ सिस्टममा ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा चाहिँ यसले इफेक्ट गर्छ ल दुईटा सिस्टममा यसले इफेक्ट गर्छ अनि अर्को छ which of the following which respiratory disorder is characterized by inflammation of bronchial tubes? Asthma, emphysema, र tuberculosis. Asthma. What is the primary cause of sleep apnea? के हो स्लिप एप्निया भनेको स्लिप प्यारालाइसिस भन्छ नि स्लिप एप्निया त्यो के हो नेपालीमा ऐठन पर्नु भन्छ नि हैन अनि घुर्नु केही थाहा नपाउनु भनेको के हो ओबेसिटी स्मोकिङ जेनेटिक फ्याक्टर एलर्जी Genetic factor. हैन ओबेसिटी त्यो मोटो मान्छेलाई के हुन्छ त भन्दा एब्डोमिन प्रोट्रुजन हुने भयो अनि उसको चाहिँ के हुन्छ भन्दा इयरवे चाहिँ न्यारो भएको भएर चाहिँ उसलाई चाहिँ पोजिसनिङले गर्दाखेरि चाहिँ उसलाई स्लिप एप्निया हुन्छ भनिन्छ के which of the following which disorder is caused by inhalation of dust containing silica particles? Asbestosis, silicosis, silicosis. Right? What is the main symptom of bronchitis? Persistent cough, chest pain, difficulty in breathing, fever. Difficulty in breathing. Persistent cough. ब्रोन्काइटिस को चाहिँ मेन सिम्पटम्स भनेको पर्सिस्टेन्ट कफ हो ब्रोन्काइटाक्सिस को चाहिँ डिफिकल्टी इन ब्रिदिङ हो है त ब्रोन्काइटाक्सिस र ब्रोन्काइटाइटिस भन्ने त फरक छ नि त अब ब्रोन्काइटाइटिस चाहिँ के हुन्छ केले गर्दाखेरि हुन्छ भन्दा ट्र्याकिया र ब्रोन्कसको इन्फ्लामेसनले गर्दाखेरि हुन्छ जुन चाहिँ मोस्ट कमन सिम्पटम्स भनेको पर्सिस्टेन्ट कफ हो बुझ्नुभयो हजुर अब अर्को ल Pulmonary fibrosis. सबैजना pulmonary fibrosis हो which respiratory disorder is associated with formation of scar tissue in the lungs? Tuberculosis, pneumonia, pulmonary fibrosis, asthma. Pulmonary fibrosis.
वाट इज द प्राइमरी कज अफ लङ्स एब्सेस भनेर थाहा छ नि है लङ्स एब्सेस भनेको लङ्समा पस कलेक्सन हुनु के हो ब्याक्टेरियल भाइरल Bacterial infection. Bacterial infection. भनेबित्तिकै हामीले ब्याक्टेरियातिर जानुपर्छ है अनि अर्को अर्को के छ विच अफ द फलोइङ भाइरल इन्फेक्सन्स द्याट प्राइमरीली एफेक्ट द रेस्पिरेटरी सिस्टम इन्फ्लुएन्जा ट्युबरक्लोसिस निमोनिया आस्थमा Influenza. Influenza. इन्फ्लुएन्जा है अनि त्यस पछाडि अर्को छ के छ वाट इज द प्राइमरी कज अफ ब्ल्याक लङ्स डिजिज भनेको कोल वर्कर निमोकोसिस भन्छ क्या ब्ल्याक लङ्स डिजिज भनेको स्मोकिङ एक्सपोजर अफ Exposure of cold dust. अनि त्यस पछाडि which respiratory disorder is characterized by the inflammation of the lining of bronchial tubes asthma bronchitis emphysema pneumonia Bronchitis. है bronchial tubes inflammation what is the primary cause of pleurisy viral bacterial fungal inflammation of प्लुरा यो दुईटा मैले थप्न बिर्सेछु के भाइरल ब्याक्टेरियल इन्फ्लामेसन अफ के अरे फंगल इन्फेक्सन इन्फ्लामेसन अफ युरिनरीमा जाउँ है त वाट इज द मेन प्राइमरी फंक्शन अफ जेनाइटो युरिनरी सिस्टम डाइजेसन रेस्पिरेसन रिप्रोडक्सन सर्कुलेसन डाइजेसन हो जेनाइटो युरिनरीको कसले भन्नु डाइजेसन भनेर रिप्रोडक्सन होला नि Reproduction. which organ डाइजेसन चाहिँ को हो भन्ने डाइजेसन अनि which organ is responsible for production of urine liver kidney stomach kidney है which testis where are the testes located in male reproductive system scrotum abdomen penis prostate Scrotum. है अनि which hormone is responsible for the development of male secondary characteristics estrogen progesterone testosterone है what is the functional unit of kidney what is the functional unit of nephron है functional unit of kidney भनेको nephron अनि where does the fertilization typically occurs in female reproductive system Fallopian tube. है कति ओभरी भन्ने लगाइदिएको छ के which structure के छ which structure connects the kidney to the bladder urethra ureter renal pelvis bladder neck Ureter. किडनीबाट ब्ल्याडरमा के स्ट्रक्चर हुन्छ किडनी पछि के हुन्छ युरेटर हुन्छ अनि त्यस पछाडि युरेथ्रा हुने भयो है अनि व्हाट इज द मेन फंक्शन अफ प्रोस्टेट ग्ल्यान्ड produce seminal fluid Fluid. Produce seminal fluid. Which of the following is the common symptoms of urinary tract infection chest pain frequent urination है ल भन त पिएस त तिमीहरूलाई थाहा होला के छ वाट इज द रोल अफ द युरेथ्रा ल भन त भन क्वेसन नम्बर कति ल त्यसपछिको क्वेसन छ वाट इज द रोल अफ युरेथ्रा सबभन्दा टपको हेर त मजाले देखाएको छ वाट इज द रोल अफ युरेथ्रा सिरियल वाइज पढ्दै जानु न Carrier urine from the blood. Carrier sperm out of the body. क्यारी के भनेको छ क्वेसनमा वाट इज द रोल अफ द युरेथ्रा इन द मेल रिप्रोडक्टिभ क्यारिज युरिन फ्रम द ब्ल्याडर हैन प्रोड्युस स्पर्म Sperm out of the body. Carries sperm out of the body. स्योर हो मलाई त क्यारिज जस्तो लाग्छ त ब्ल्याडरबाट युरेथ्रामा जान्छ नि त अनि युरेथ्राले तिम्रो स्पर्म क्यारी गर्छ र
त त्यसमा रिप्रोडक्टिभ सिस्टम भने नि त म्याम त्यही भएर मेल रिप्रोडक्टिभ सिस्टम भनेको छ तर त्यो जेनाइटो युरिनरी भनेर लेख्नु पर्ने बिर्सेछु मैले मेल रिप्रोडक्टिभ भने चाहिँ जेनाइटो युरिनरी लेख्नु पर्ने ल ठिकै छ यसमा चाहिँ क्यारिज युरिन फ्रम द ब्ल्याडर हो है एन्सर चाहिँ वाट इज द नर्मल पिएच रेन्ज अफ युरिन भन्न त पिएच रेन्ज नर्मल के हो 2 to 4 हो कि 5 to 7 हो कि 7 to 9 यो पनि सोध्छ है पिएच नर्मल पिएच लेभल कति हो भनेर अनि 10 to 12 हो 10 to 12 होला होइन 5 to 7 हो 5 to 7 5 to Which part of the nephron is responsible for filtration of the blood? Glomerulus, renal tubules, loop of anal, collecting duct. Loop of anal. Loop of anal. Which part of the nephron is responsible for filtration of the blood? Okay. Blood filtration गर्नको लागि त मेरो विचारमा ग्लोमेरुलस हो जस्तो लाग्छ ग्लोमेरुलस हो नि लुप अफ एनल होइन नि अनि व्हाट इज द मस्कुलर ट्युब के छ व्हाट इज द मस्कुलर ट्युब दैट कनेक्ट्स हैन दैट कनेक्ट्स द ब्ल्याडर टु द एक्सटेरियर अफ द बडी युरेथ्रा युरेटर रेनल पेल्भिस प्रोस्टेट urethra युरेथ्रा है अनि व्हाट इज द फंक्शन अफ सेमिनल भेसिकल्स What is the function of seminal vesicles in the male reproductive system? What is the function of seminal? Produce sperm, produce testosterone, अनि produce seminal fluid, अनि त्यसपछि filter blood. के हो अघि पनि हामीले आइसक्यो यो डबल क्वेशन आयो है produce seminal fluid. अनि त्यसपछि अर्को भनेको which hormone is responsible for the development of female secondary sexual characteristics? Estrogen, progesterone, testosterone, र prolactin. प्रोजेस्टेरोन Which hormone is responsible for for the development of female secondary sexual? Estrogen हो कि progesterone हो? Estrogen हो नि इस्ट्रोजिन हो है यस्तोमा इस्ट्रोजिन र प्रोजेस्टेरोनको कन्फ्युज नहुनु है इस्ट्रोजिनको काम छुट्टै छ यसमा चाहिँ के छ भन्दा फिमेल सेक्सुअल सेकेन्डरी क्यारेक्टरिस्टिक डेभलप इस्ट्रोजिन हर्मोन चाहिँ रेस्पोन्सिबल हुन्छ नि त व्हाट इज द मेन फंक्शन अफ इपिडिडाइमिस प्रोड्युस स्पर्म स्टोर एन्ड म्याच्योर स्पर्म प्रोड्युस टेस्टोस्टेरोन फिल्टर ब्लड इपिडिडाइमिस स्टोर एन्ड म्याच्योर स्पर्म म्याच्योर स्पर्म है ल 17 मा जानु त प्राइमरी फंक्शन अफ युरिनरी ब्ल्याडर स्टोर अफ युरिन store of urine. Which hormone is released by the ovary during the menstrual cycle? Estrogen, progesterone, testosterone, prolactin. प्रोजेस्टेरोन प्रोजेस्टेरोन हो प्रोजेस्टेरोन हर्मोनको काम के हो भन्नु त फंक्शन अफ प्रोजेस्टेरोन हर्मोनलाई भन्नु त युटेरसमा चाहिँ के गरे फर्टिलाइज भएको ओभमलाई चाहिँ फेभरेबल कन्डिसन बनाउने अनि अब यो के रहेछ त अनि एन्सर यसमा के हुन्छ एन्सर भन्नु त यसमा चाहिँ प्रोजेस्टेरोन हर्मोनको काम के हो त एस्ट्रोजेनले चाहिँ ओभमलाई चाहिँ रिलिज गर्छ ओभमलाई रिलिज गर्छ प्रेग्नेन्सीलाई के गर्ने भयो त यसले मेन्टेन गर्ने भयो हैन कसरी मेन्टेन गर्छ त भन्दा कर्पस ल्युटियम सेक्रेट गरेर मेन्टेन गर्ने भयो हैन हो कि हैन अनि अर्को भनेको के गर्छ त यसले चाहिँ त्यो इन्डोमेट्रियमलाई के गर्छ इन्डोमेट्रियमलाई चाहिँ यसले थिक बनाउने काम पनि गर्छ हैन अनि त्यसपछि अर्को भनेको यसले मेन्स्ट्रुअल साइकल के गर्छ त रेगुलेट गर्ने काम पनि गर्छ है ल अनि त्यसपछि अर्को भनेको चाहिँ which खै कता which is the what is the function of vas difference हैन what is the function of vas difference in male reproductive system produce sperm
store sperm, transport sperm from the testis, produce testosterone hormone. Vast difference को चाहिँ main function के हो? Transport sperm from the Transport testis. sperm from the testis. Which of the following is the common condition affecting prostate in aging males? Endometriosis, prostate cancer, ovarian cyst, polycystic kidney disease. Prostate cancer. प्रोस्टेट क्यान्सर है, जति एज हुँदै गयो त्यति के हुन्छ त भन्दाखेरि क्यान्सर चाहिँ प्रोस्टेट क्यान्सर चाहिँ हुन्छ है त। अब अर्को छ हाम्रो कार्डियोभास्कुलरको है। अब कार्डियोको माथिदेखि जानु त कार्डियोको वाट इज द लिडिङ कज अफ which of the following what is the leading cause of cardiovascular के छ ए which of the following is the risk factor of developing atherosclerosis which of the following is the risk factor of developing atherosclerosis के हो low density lipoprotein अनि त्यस पछाडी high density lipoprotein triglyceride र all of the above High density lipoprotein. हैन लो डेन्सिटी लिपोप्रोटिन हो है लिपोप्रोटिन कोलेस्ट्रोल है लो डेन्सिटी लिपोप्रोटिन यो चाहिँ याद गर्नुस् ल। अनि अर्को भनेको प्राइमरी फंक्सन अफ कोरोनरी आर्टरीज वाट इज द प्राइमरी फंक्सन अफ कोरोनरी आर्टरीज के हो ल भन्नु त supplying blood to the heart muscles है। अनि which condition is characterized by rapid irregular heartbeat that leads to stroke and other heart related complication? Atrial fibrillation, bradycardia, ventricular tachycardia, supraventricular tachycardia. Ventricular tachycardia. Which of the following condition is characterized by rapid हैन irregular heartbeat that leads to stroke हुने रहेछ and other heart related atrial fibrillation हो है त atrial fibrillation VT हैन ventricular tachycardia हैन atrial fibrillation हो है त जसले चाहिँ heart rate लाई rapid गराउँछ heart beat irregular हुन्छ जसले गर्दा stroke हुन्छ है। what is the most common what is the most common symptoms of myocardial infarction? Chest pain or discomfort. Chest pain or discomfort है chest pain MI को main common भनेको chest pain यो त तिमीले भन्छौ है। what is the most common यो स्विच गरौँ त तिमीले भन्छौ कि के गर्ने कि अर्को क्वेशनमा जाने हैन गर Which medication is common? Which medication is prescribed? हामीसँग टाइमै छैन अब सबै गरौँ है। Which medication is prescribed is commonly prescribed to reduce blood pressure by blocking the effect of angiotensin 2 है ARB angiotensin 2 receptor enzyme है beta blocker AC inhibitors calcium channel blockers र diuretics Beta blocker. AC इनिबिटर्स है जुन चाहिँ ब्लड प्रेसरलाई कम गराउनको लागि युज गर्छ यसले चाहिँ के गर्छ त भन्दा एन्जियोटेन्सिन 2 को इफेक्टलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि यसले चाहिँ ब्लक गराउँछ है त। अब ब्लड प्रेसर मात्रै भयो बेटा ब्लकर्स भनेर भनिन्थ्यो होला हैन। अनि यसमा चाहिँ के छ त भन्दा एसी इनिबिटर्स 2 लाई नै ब्लक गरिदिन्छ भने एन्जियोटेन्सिन 2 लाई ब्लक गरिदिन्छ भनेपछि एसी इनिबिटर्स हो ल एन्सर चाहिँ। अनि त्यस पछाडि अर्को भनेको के छ what is the term for surgical procedure used to improve blood flow to the heart muscles by passing blocked arteries? Angioplasty, stent placement, coronary artery bypass grafting अनि valve replacement. Coronary artery bypass grafting. हार्ट मसल्समा बाइपासिङ ब्लक्ड आर्टरिज भनेपछि कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङ गर्ने हैन ब्लक भएको आर्टरिजलाई चाहिँ खुलाउने हैन त्यसलाई चाहिँ कोरोनरी आर्टरी भल्भ रिप्लेसमेन्ट त होइन नि त हैन। अनि अर्को छ which of the following is a modifiable risk factor for cardiovascular disease? Smoking.
smoking. Ani, what is the normal range of blood pressure in adults? 120 by 120 by 80 mmHg. 120 by 80 mmF Agila. Arko, which type of lipoprotein is referred as a good cholesterol due to its protective cardiovascular effects? LDL cholesterol, HDL cholesterol, VLDL cholesterol, triglycerides. LDL. Triglycerides. LDL cholesterol. HDL है गुड कोलेस्ट्रोल चाहिँ हाम्रो एलडिएच भने गुड कोलेस्ट्रोल भनेको छ क्या ब्याड कोलेस्ट्रोल भएको भए एलडिएच भनिन्थ्यो ट्राइग्लिसराइड टिजी एलडिएच भनेर छ नि तिमीहरूकोमा त्यो त्यो जुन रिपोर्टहरू हेर्दाखेरि टिजी कति छ एलडिएच कति छ भनेर हेरिन्छ नि होइन यसमा चाहिँ एचडिएललाई चाहिँ हामीले के अरे गुड कोलेस्ट्रोल भनेर मानिन्छ क्या जसले चाहिँ कार्डियो भास्कुलर इफेक्टलाई पनि प्रोटेक्ट गर्छ यो लाइपोप्रोटिन चाहिँ गुड कोलेस्ट्रोल हो एचडिएल कोलेस्ट्रोल है अब याद गर्नु ल अनि त्यस पछाडि what is the primary symptoms of peripheral artery disease ल भन्नुस् त what is the primary leg pain during walking कि shortness of breathing हो कि chest pain हो कि irregular heartbeat हो leg pain है leg pain while walking which of the following condition is characterized by accumulation of fluid in the lungs by making it difficult to breathe. Congestive heart failure है congestive heart failure ले चाहिँ के गर्छ त भन्दा यसमा चाहिँ फ्लुइड चाहिँ के हुने एक्युमुलेसन भएर यसमा के हुन्छ ब्रेथिङमा डिफिकल्टी हुने भयो व्हाट is the role of aspirin in cardiovascular prevention ल यस्तो पनि सोधिन्छ एस्पिरिनको रोल के हो तिम्रो एन्टिकोगुलेन्ट को रोल के हो थ्रोम्बोलाइटिक उसको रोल के हो भनेर Preventing blood clot formation. बेटा ब्लकको रोल चाहिँ के हो त beta blockers blood pressure lowering बेटा ब्लकरले चाहिँ ब्लड प्रेसर लोअरिङ गर्ने भयो है अनि अर्को हाम्रो एमआईमा युज हुन्छ अनि उसमा युज हुन्छ कि हुँदैन एन्जाइना पेक्टोरिसमा हुन्छ है एकछिन कहाँ के आयो यो त स्न्यापच्याटको आयो त के भयो एकैछिन है उ भएछ कहाँ गएको थियो स्क्रिन यति हो अब अर्को यो सक्यो हाम्रो लोअरिङ ब्लड प्रेसर सम्म सक्यो Yes, ma'am. ए अब व्हाट इज द मोस्ट कमन सिम्पटम्स अफ म यहाँ ल्यापटपमा छ व्हाट इज द मोस्ट कमन सिम्पटम्स अफ अरोटिक स्टेनोसिस चेस्ट पेन पाल्पिटेसन शॉर्टनेस अफ ब्रीदिङ लेग स्वेलिङ एओर्टिक स्टेनोसिसको स्टेनोसिस भन्ने बित्तिकै Palpitation. What is the most common symptoms of aortic stenosis? Shortness of breathing, chest pain, palpitation, leg swelling. shortness of Breathing. Of breathing, हैन अनि त्यस पछाडी which diagnostic test is commonly used to assess the electrical activity of the heart and diagnose the arrhythmia? Electrocardiogram, echocardiogram, cardiac catheterization र CPKMB. Echocardiogram.
इलेक्ट्रोकार्डियोग्राम इसिजी क्या इसिजी गर्यो भने हार्टको साइनस रिदम रेगुलर हार्ट रेट भनेर आउँछ नि त्यो त इकोकार्डियोग्राममा त हार्टको कति % ब्लक छ भनेर थाहा हुन्छ क्या हार्ट रेटहरू चाहिँ इलेक्ट्रोकार्डियोग्रामबाट है इसिजीबाट What is the main purpose of beta blockers in management of cardiovascular condition? Lowering blood pressure, improving cholesterol, reducing heart rate and workload of the heart, preventing blood clot formation. Lowering BP. of the BP. Main purpose भनेको के हो त lowering BP है. What type of shock is associated with sudden drop in blood volume leading to inadequate perfusion of the body organ? के अरे हाइपोभोलुमिक सक है मैले एन्सर आफै भन् वाट इज द टर्म फर मेडिकल इमर्जेन्सी caused by the sudden severe blockage of blood flow in the brain, myocardial infarction, stroke, aneurysm, transient ischemic attack. Ma'am, question फेरि भन्नु न. What is the term for medical emergency caused by sudden severe blockage of blood flow to the brain, right? The blood flow चाहिँ brain मा नपुग्नु stroke है. अनि what lifestyle modification is recommended for preventing and management of cardiovascular disease? Sedentary lifestyle, high sodium diet, regular exercise, smoking. Smoking. Regular exercise ni. Which lifestyle modification is recommended for preventing and managing cardiovascular disease? Sedentary behavior, high sodium diet, regular exercise and smoking. Regular exercise. Positive question हो नि त यो त नेगेटिभ क्वेशन होइन नि त. अब अर्को है त वर्डमा छ वर्डमा देखिन्छ कि देखिँदैन मैले वर्डमा देखिँदैन होला भनेर मैले उ गरेर पावर पोइन्ट लिएर आएको के ल देखे हाम्रो नम्बर 1 ल MCQs ल MCQs मा which of the following ल छिटो ल पढ्नुस् त at which of the following times would the nurse instruct the client to take ibuprofen prescribed for left hip pain secondary to osteoarthritis to minimize gastritis and mucosal irritation? At bedtime, on arising, immediately after meal, on empty stomach. के होला त ग्यास्ट्रिक ओस्टोआर्थराइटिस हिप पेन भएको मान्छे पेशेन्टलाई चाहिँ आइब्रुफिन लिनु पर्यो उसलाई चाहिँ ग्यास्ट्राइटिस हुनबाट प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले कतिखेर दिने त आइब्रुफिन on empty बेड टाइममा दिने कि दिने कि on राइजिङ भनेको उठ्ने बित्तिकै दिने कि इम्टी स्टोम्याकमा दिने इम्टी स्टोम्याकमा त नदिने बेड टाइममा पनि नदिने on arisingमा पनि नदिने इमिडिएटली आफ्टर द मिल चाहिँ हामीले दिनु पर्यो हैन ग्यास्ट्रिक म्युकोजल इरिटेसन हुनबाट प्रिभेन्ट गर्नलाई ल अर्को 2 नम्बरको पढ त ल यो पढ त When preparing a teaching plan for a client with osteoarthritis, who is taking the cereblex, सेलेब्लेक्स भनेको चाहिँ तिम्रो आर्थराइटिसको मेडिसिन हो क्या है यो मेडिसिन लिँदाखेरि चाहिँ के हेर्नुपर्छ भनेर छ है The nurse expects to explain that the major advantage of the cereblex over the diclofenac is that the cereblex is likely to produce which of the following: hepatotoxicity, rheumatology, gastroenterology, and nausea. के होला तिमीलाई के जस्तो लाग्छ सेलेब्लेक्स ओभर डिक्लोफेनाक भने चाहिँ हैन के जस्तो लाग्छ Hepatotoxicity. Nausea हुन्छ के गराउला भन त यो त हामीले सेलेब्लेक्स भनेको चाहिँ ओस्टोआर्थराइटिसमा दिने औषधि हो हैन अब त्यसपछि के भने when preparing the teaching plan for a client with osto जसले चाहिँ यो औषधि खाइरहेछ नर्स एक्सप्लेन that the major advantage of cereblex over diclofenac को साटो सेलेब्लेक्स को major advantage is that cereblex is likely to produce which of the following option D
सेरेब्लेक्सले चाहिँ के गर्छ भन त मोस्ट लाइकली सबै गर्छ गर्न त मोस्ट लाइकली मेन साइड इफेक्ट के कमन साइड इफेक्ट ग्यास्ट्रोइन्टेस्टाइनल गर्छ कि हेपाटाइटिस गर्छ कि रेनल टक्सिसिटी गर्छ कि अब हुन त सबै औषधिले गर्छ तर मोस्ट कमन साइड इफेक्ट भनेको नौजिया र भमिटिङ गराउँछ क्या बुझ्यौ अनि हेपाटो रेनल चाहिँ यसले गराइहाल्छ होइन यसले चाहिँ नौजिया र भमिटिङ गराउँछ अनि त्यस पछाडि यो सेलेब्लेक्सले चाहिँ सेलेब्लेक्स चाहिँ कतिखेर खानुपर्छ त भन्दा आफ्टर फुड है अनि यो अर्को अर्को 3 मा जाऊ त आफ्टर सर्जरी and insertion of the joint prosthesis, a client developed the severe sudden pain in and inability to move the extremities. The nurse interprets this finding as indication of which of the following. फेरि पढेर भने पढेर चारवटाको छ अप्सन आफ्टर सर्जरी होइन एन्ड इन्सर्सन अफ जोइन्ट प्रोस्थेटिस भनेको आर्टिफिसियल जोइन्ट राखेको भनेको होला होइन क्लाइन्टले चाहिँ सडन सिभियर पेन चाहिँ डेभलप गर्यो अनि उसले चाहिँ खुट्टा चलाउनै सकेन जहाँनिर त्यो जोइन्टमा प्रोस्थेटिक्स राखेको छ प्रोस्थेटिक्स भनेको त अब एक्सटर्नल केही राख्ने हो नि त होइन अनि द नर्स इन्टरप्रेट्स दिस फाइन्डिङ्स एज इन्डिकेटिङ विच अफ द फलोइङ अर डेभलपिङ इन्फेक्सन ब्लिडिङ इन द अपरेटिभ साइड जोइन्ट डिस्लोकेसन लिकेज अफ सफ्ट टिस्यू जोइन्ट डिस्लोकेसन जोइन्ट डिस्लोकेसन हो सबै ब्लिडिङ त होइन उसले चाहिँ पेन सडन उसले चाहिँ जोइन्ट प्रोस्थेटिक्स राख्ने बित्तिकै एकदमै सिभियर पेन कम्प्लेन गर्यो होइन अनि उसले चाहिँ यो खुट्टा चाहिँ हिँड्नै सकेन भनेपछि विच अफ द डेभलपिङ इन्फेक्सन हो कि जोइन्ट डिस्लोकेसन हो कि लिकेज अफ द सफ्ट टिस्यू हो यहाँ लिकेज भनेर कुनै पनि छैन है इन्डिकेट गरे छैन ब्लिडिङ भनेर इन्डिकेट गरे छैन इन्फेक्सन भनेर गराएको छैन अनि जोइन्ट डिस्लोकेसन होइन जोइन्ट डिस्लोकेसन भन्नाले यसमा चाहिँ जोइन्ट डिस्लोकेसन भन्दा पनि यो इन्फेक्सनको हो जोइन्ट त हामीले हाल्ने हो नि त नयाँ कसरी डिस्लोकेसन भएकै बिरामीले हाल्ने हो नि त इन्फेक्सनमा पनि उसलाई पेन हुन्छ नि त के छ एन्सर यसको अप्सन ए इन्फेक्सन डेभलपिङ इन्फेक्सन हो किन भन्दा जोइन्ट डिस्लोकेसन प्रोस्थेटिक्स भनेको त आर्टिफिसियल जोइन्ट राख्ने हो नि त होइन खुट्टा यस्तो जोइन्टमा चाहिँ अर्को खुट्टा राख्ने हो नि त अब उसलाई त अर्को खुट्टा राख्दा राख्दै कस्तो पेन भयो भनेपछि त डिस्लोकेसन त हुँदैन नि डिस्लोकेसन त होइन नि त उसलाई त अर्को खुट्टा भनेपछि त उसको त पक्कै पनि इन्फेक्सन भइरहेको रहेछ है त्यही भएर उसलाई दुखेको रहेछ भन्ने भयो नि त 4 नम्बरमा जानु त 4 नम्बरमा Which of the following would the nurse assess the client? shortening of the affected leg. Shortening of the affected leg. Which of the following would the nurse assess in the client with the intracapsular hip fracture, internal rotation, muscle flaccidity, shortening of the leg, absence of pain in fracture area? Shortening. के होला त इन्ट्राक्याप्सुलर हिप फ्र्याक्चरमा चाहिँ हामीले सर्टेनिङ एप्स के कुरा चाहिँ नर्सले एसेस गर्नुपर्छ इन्टरनल रोटेसन हो कि मसल फ्ल्यासिडिटी हो कि सर्टेनिङ अफ द लेग हो अप्सन सी जस्तो लाग्छ सर्टेनिङ अफ द लेग सबैजना त्यही हो थाहा छैन के होला एन्सर यसमा क्वेसन के भनेको छ सबैभन्दा पहिलो चाहिँ नर्सले चाहिँ के एसेस गर्नुपर्छ इन्ट्राक्याप्सुलर फ्र्याक्चरमा भनेर भनेको छ होइन इन्टरनल रोटेसन हो कि मसल फ्ल्यासिडिटी हो कि सर्टेनिङ अफ द एफेक्टेड लेग हो कि एब्सेन्स अफ द पेन इन द फ्र्याक्चर एरिया मेरो विचारमा डी त होइन मसल फ्ल्यासिडिटी फ्ल्यासिड प्यारालाइसिस भनेको सुनेको छ मैले यो पहिले हेड इन्जुरी हो कि उसमा स्ट्रोकमा हो कि केमा फ्ल्यासिड प्यारालाइसिस भनेर भनिसकेको छु
उम्, भन त के कुरा एसेस गर्नुपर्छ तिमीहरूलाई के जस्तो लाग्यो मसल फ्ल्यासिडिटी है मसल फ्ल्यासिडिटी हो एन्सर चाहिँ किन भन्दाखेरि मसल फ्ल्यासिड प्यारालाइसिस भनेको के हो जब मसल्सहरू चाहिँ टाइट र हार्ड हुन्छ भनेको थिएँ नि होइन अनि अफन जर्की मुभमेन्ट हुन्छ भनेको थिएँ नि मसल फ्ल्यासिडिटी इज द एन्सर है म्याम मसल फ्लेसिलिटी भनेको के हो मैले अस्ति नै पढाइसकेको थिएँ नि त्यो उसमा नर्भस सिस्टम डिसअर्डरमा फ्ल्यासिड प्यारालाइसिस भनेर थाहा छ स्प्यास्टिक प्यारालाइसिस भनेर पढाएको थिएँ नि हो मसल फ्ल्यासिडिटी भनेको चाहिँ मसल चाहिँ टाइट हार्ड हुन्छ पहिला सुरुमा चाहिँ लुज हुन्छ त्यसपछि बिस्तारै चाहिँ टाइट हार्ड भएर जर्की मुभमेन्टहरू चाहिँ झट्ट झट्ट छोड्ने त्यसलाई चाहिँ मसल फ्ल्यासिडिटी भन्छ बुझ्यौ अनि मसल फ्ल्यासिडिटी चाहिँ हाम्रो फ्ल्यासिड प्यारालाइसिस भनेर चाहिँ हाम्रो स्पाइनल कर्ड इन्जुरीमा नि हुन्छ के मसल फ्ल्यासिडिटी है जब पहिला सुरुमा मसल चाहिँ टाइट र हार्ड हुने भयो के अरे एकदम उसको चाहिँ के हुन्छ टाइट र हार्ड भएर जर्की मुभमेन्टहरू झट्ट झट्ट छोड्ने त्यसलाई चाहिँ फ्ल्यासिड प्यारालाइसिस भन्छ मसल फ्ल्यासिडिटी पनि भन्छ अर्को ठाउँमा है 5 को अप्सन ए Which of the following would inappropriate to the client in preparing MRI to evaluate ruptured discs, informing the client that the procedure is painless, taking thorough history of the past surgery, checking previous complaint of claustrophobia, starting an intravenous line to keep open heart rate, keep open rate भनेको keep vein open हैन MRI के inappropriate हो त रप्चर डिस्क भएको पेसेन्ट इनएप्रोप्रिएट भन्ने बित्तिकै नेगेटिभ क्वेसन पर्यो होइन भनेपछि त क्लाइन्टलाई के गर्ने भयो त क्लाइन्टलाई इन्फर्मिङ द क्लाइन्ट द्याट द प्रोसिजर इज पेनलेस भनेको त इनएप्रोप्रिएट हो नि त पेन भएको छ त्यत्रो अनि पेन हुँदैन भनेर भन्नु त इनएप्रोप्रिएट हो होइन अर्को भनेको 6 नम्बरमा द क्रेनियल नर्भ विथ द हाइएस्ट नम्बर अफ ब्रान्चेस फेसियल ट्राइजेमिनियल नर्भ अनि भेगस नर्भ सबैजना भेगस हो हो कि क्रेनियल के अरे ऊ ट्राइजेमिनियल नर्भ हो भेगस नर्भ होइन भेगस नर्भको चाहिँ ब्रान्चेस यो चाहिँ हाइएस्ट नम्बर अफ ब्रान्चेस छ होइन हेलुसिनेसन भनेको के हो डिसअर्डर अफ पर्सेप्सन थट सेन्सेसन र ब्रेन के होला भन्नु त हेलुसिनेसन भनेको थटको डिसअर्डर हो कि पर्सेप्सनको डिसअर्डर हो कि सेन्सेसनको हो कि ब्रेनको हेलुसिनेसन थट्सको होइन थट्सको द प्राइमरी लेभल अफ प्रिभेन्सन इज एप्लाइड फर sick person, children, healthy person, older person. हेल्दी पर्सन होइन प्रिभेन्सन प्राइमरी प्रिभेन्सन भन्ने चाहिँ रिस्क फ्याक्टरबाट टाढा बस्ने होइन जुन कुरा अनि अर्को भनेको टिपिकल्ली साइन अफ एन्जाइना पेक्टोरिस इज के हो पेन रिलिफ आफ्टर रेस्ट पेन रेडिएटिङ टाइप पेन चेस्ट पेन एन्ड स्वेटिङ कन्टिन्युस चेस्ट पेन रेडिएटिङ टाइप पेन रेडिएटिङ टाइप होइन सोल्जरबाट जलाइनबाट कता कता चेस्टमा कता कता सर्छ ब्याकमा होइन भनेको थिएँ नि विच type of lens is used for the laser operation of the eye? Cylindrical, concave, convex, and spherical. Spherical. सबैजना स्पेरिकल हो Indical. स्फेरिकल स्पेरिकल हो कि तिम्रो सिलिन्ड्रिकल हो स्फेरिकल कन्केभ र कन्भेक्स त होइन होइन अनि त्यस पछाडि स्पेरिकल हो सबैजना कि के छ सबभन्दा राम्रो लेन्स कुन भन्छ स्पेरिकल है वाट इज द मोस्ट कमन साइट अफ फरेन बडी अब्स्ट्रक्सन
यो त तिमीहरूलाई थाहा छ कि छैन? Junction. Pharyngeal junction. को हो क्रिकोफ्यारेन्जियल भन्नेमा? क्रिकोफ्यारेन्जियल जंक्सन हो कि फ्यारेङ्गोल्यारेन्जियल जंक्सन हो कि क्रिकोल्यारेन्जियल जंक्सन हो कि इसोफेजियल जंक्सन? इसोफेजियल त हुँदै होइन नि। फरेन बडी अब्स्ट्रक्सन हुने कमन साइट के हो? Pico. Pharyngeal Pharyngeal junction. क्रिको भनेको के हो? के हो क्रिको भनेको? के हो भन त? क्रिकोफ्यारेन्जियल भनेको क्रिको भनेको के हो? क्रिकोफ्यारेन्जियल क्रिकोल्यारेन्जियल भनेको के हो? क्रिकोफ्यारेङ्स भन्ने सुनेको छ? क्रिको भनेको चाहिँ तिम्रो के हो त भन्दा त्यो यो भोइस बक्स हुन्छ नि, एउटा मसल्स हो के क्रिको भनेको मसल्स हो। बुझ्यौ? मसल्स हो जुन चाहिँ त्यो भोइस बक्स हुन्छ नि, त्यो भोइस बक्स भन्छ नि हैन, त्यो भोइस बक्सको ठ्याक्कै मुनि हुन्छ है त्यो क्रिको भनेको चाहिँ। यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि यसले चाहिँ यसको मेन काम भनेकै त्यो तिम्रो फुडहरू चाहिँ के गर्ने भयो त भन्दाखेरि पास हुन नदिने भयो एयर पाइपमा। बुझ्यौ? विन्ड पाइपमा चाहिँ पास हुनबाट प्रिभेन्ट गर्छ है। अब यसको यसमा चाहिँ मेन कमन साइट अफ फरेन बडी अब्स्ट्रक्सन भनेकै माथिको क्रिको फ्यारेन्जियल हो है त। अनि ट्रु अर्ग्यान अफ हियरिङ इज कक्लिया, अर्ग्यान अफ कटाई, अनि त्यस पछाडि टिम्प्यानिक मेम्ब्रेन। ट्रु अर्ग्यान यो त भन्नु पर्दैन होला मैले। ट्रु अर्ग्यान अफ हियरिङ Organ of body. सबैजना हो? ट्रु अर्ग्यान अफ हियरिङमा अर्ग्यान अफ कटाई हो कि के हो? Organ content. Organ of Cortai, है ट्रु अर्ग्यान। विच ड्रग्स डाइलेटेड द प्युपिल? मायोटिक्स, म्यानिटोल, माइडाइट्रेटिक्स, डायुरेटिक्स? म्यानिटोल है। म्यानिटोलले चाहिँ तिम्रो के गर्छ भन्दा प्युपिल डाइलेट गर्छ। अर्को कुन चाहिँ ड्रगले प्युपिल डाइलेट गर्छ? म्यानिटोल अनि अर्को? म्याम 13 को आन्सर के हो? 13 को एन्सर बी हो, अर्ग्यान अफ कटाई। अर्ग्यान अफ कटाईले चाहिँ के गर्ने भयो त भन्दाखेरि तिम्रो यो भनेको हियरिङ, यो ट्रु अर्ग्यान अफ हियरिङ हो के। यसलाई चाहिँ हामीले अर्ग्यान अफ कटाईलाई चाहिँ अर्को टर्ममा चाहिँ हामीले हियरिङ पनि भन्छौँ। किन भन्दा यसमा चाहिँ हियर सेल्स हुन्छ है, हियर सेल्सहरू प्रेजेन्ट हुन्छ। यसले चाहिँ के गर्छ? भाइब्रेसन चाहिँ के गर्ने भयो त तिम्रो इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट गरेर चाहिँ तिम्रो के गर्छ त भन्दाखेरि सेन्सरी नर्भको थ्रुबाट चाहिँ यसले के अरे हियरिङलाई चाहिँ प्रमोट गर्ने भयो। बुझ्यौ? त्यसले गर्दाखेरि अब अर्ग्यान अफ कटाई भनेको चाहिँ यसलाई चाहिँ अर्को टर्ममा चाहिँ हियरिङ, अर्ग्यान अफ हियरिङ पनि भनिन्छ क्या। यो चाहिँ कस्तो खालको हुन्छ? स्नेल खालको स्ट्रक्चर, यस्तो गोलो गोलो परेको स्ट्रक्चर हुन्छ। यो भनेको चाहिँ यसमा चाहिँ यो स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि हियर सेल्सहरू हुन्छ, जसले चाहिँ के गर्छ? यो सेल्सहरूको काम चाहिँ यसले चाहिँ भाइब्रेसन चाहिँ के गर्ने भयो त भन्दा तिम्रो इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ तिम्रो ब्रेनबाट सेन्सरी नर्भमा पुर्याउने काम गर्छ के। बुझ्यौ? अनि त्यही भएर यसलाई चाहिँ ट्रु अर्ग्यान अफ हियरिङ पनि भन्छ। हजुर म्याम 12 को बी भन्नुभएको थियो है एन्सर? 12 को ए भनेको क्रिकोफ्यारेन्जियल जंक्सन भनेको। फ्यारेङ्समा एउटा मस्ट भनेको माथि नै हुन्छ क्या, माथि नै। फ्यारेङ्स क्रिको भनेको मसल्स हो हैन, जुन चाहिँ हाम्रो भोइस बक्स भन्दा यस्तो तलतिर हुन्छ हैन। त्यो चाहिँ त्यसले चाहिँ के गर्छ भन्दा अब्स्ट्रक्सनहरू हुनबाट चाहिँ प्रिभेन्ट गर्ने हो के। अब यसमा क्रिकोफ्यारेन्जियल जंक्सन, अब यो क्रिकोको काम चाहिँ के रहेछ? अब्स्ट्रक्सनहरू चाहिँ तिम्रो फुड पाइपबाट विन्ड पाइपमा नजाओस् भनेर चाहिँ यो मसल्सले प्रिभेन्ट गर्छ। भनेपछि हाम्रो मेन भनेको क्रिकोफ्यारेन्जियल हो, ए हो है एन्सर। विच ड्रग्स डाइलेटेड प्युपिल? म्यानिटोल। अर्को कुन ड्रग्सले चाहिँ प्युपिल डाइलेट गराउँछ भन्नुहोस् त?
प्युपिल डाइलेट गर अर्को कुन ड्रग्सले गराउँछ भन्नु त कसैलाई थाहा छ अर्को कुन ड्रग्सले चाहिँ प्युपिल डाइलेट गराउँछ भनेर एट्रोपिनले पनि डाइलेट गराउँछ नि प्युपिल हो कि हैन एट्रोपिनले के गर्छ डाइलेट गराउँछ प्युपिल हैन आइओपी इज मेजर्ड बाइ ट्युनिङ फर्क इन्ट्राओकुलर प्रेसर है अनि त्यस पछाडि अप्थाल्मोस्कोप टोनोमिटर र स्पाइग्नोम्यानोमिटर आइओपी इन्ट्राओकुलर प्रेसर चाहिँ केले मेजर गर्ने भन्नु त टोनोमिटर टोनोमिटर हो सबैजनाले टोनोमिटर हो के हो केही छ कसै स्पाइग्नोम्यानोमिटर त बीपी होला अप्थाल्मोस्कोप त होइन होला ट्युनिङ फर्क पनि होइन भनेपछि हाम्रो टोनोमिटर अर्गान अफ कर्टाई इज फाउन्ड इन कक्लिया सेमी सर्कुलर क्यानल अनि त्यसमा भेस्टिब्युल इनर इयर अर्गान अफ कर्टाई इज फाउन्ड इन कहाँ सेमी सर्कुलर क्यानल हो सबैजना अर्गान अफ कर्टाई चाहिँ कहाँनिर हुन्छ अर्गान अफ कर्टाई भनेको के हो अर्को अघि भर्खर मैले भने हैन सेमी सर्कुलर क्यानल हो इनर इयरमा होला नि अर्गान अफ कर्टाई जसले चाहिँ हियरिङ स्टिमुलेट गर्ने भनेपछि त इनर इयरमा हो नि त है इनर इयरमा हो विच इज तिम्रो इनर इयरमा चाहिँ यो लोकेटेड हुन्छ क्या जुन चाहिँ अब यो ठाउँमा चाहिँ तिम्रो कोक्लिया मात्रै आयो हैन अर्गान अफ इनर इयर आएन कोक्लिया मात्रै आयो भने तिमीले कोक्लियामा लगाइदिनु तर इनर इयरमा देखिन्छ के हैन तिम्रो चाहिँ कोक्लिया सँगसँगै लोकेटेड भएको हुन्छ नि त इनर इयर त्यसैमा चाहिँ देखिन्छ है इनर इयर है आन्सर चाहिँ द कमन सिम्पटम्स अफ इनर इयर डिजिज इज हेरिडेटी हर्मोनल फ्याक्टर मेटाबोलिक फ्याक्टर अनि एजिङ सबैजना हो इनर इयर डिजिजको हर्मोनल फ्याक्टर हो कि मेटाबोलिक फ्याक्टर हेरिडेटी हो कि एजिङ हो एजिङ त सरी हेरिडेटी त होइन हर्मोनल फ्याक्टर पनि होइन मेटाबोलिक पनि चाहिँ एजिङ है चेस्ट इन्ड्रोइङ इज द साइन अफ नो निमोनिया सिभियर निमोनिया के हो चेस्ट इन्ड्रो अनि कन्जिनाइटल हार्ट डिजिज पनि होइन निमोनिया पनि होइन निमोनिया र सिभियर निमोनिया है सिभियर निमोनिया एन्टिडोट अफ ओपी पोइजनिङ इज एट्रोपिन प्याडलिडोक्सामाइन फाइगोस्टिगमाइन एन्ड एसिटाइलसिस्टिन एन्टिडोट ओपी पोइजनिङको एन्टिडोट के हो हजुर के भन्नुभएको हजुर चेस्ट इन्ड्रोइङ निमोनियामा पनि निमोनियामा नि हुन्छ तर अब चेस्ट इन्ड्रोइङ चाहिँ साइन अफ सिभियर निमोनिया हो के अब यसमा चाहिँ निमोनियामा चाहिँ त्यति धेरै हुँदैन तर सिभियर निमोनियामा चाहिँ एउटा मेन फिचर्स नै चेस्ट इन्ड्रोइङ हो के अब ओपी पोइजनिङ भनेको तिम्रो अर्गानो फस्फरस पोइजनिङ हैन जसमा चाहिँ एन्टिडोट भनेको एट्रोपिन है एट्रोपिन हैन अनि अर्को हाम्रो यो प्यालिडोक्सामाइन पनि युज हुन्छ के है अब हामीले युजली युज हुने भनेको प्यालिडोक्सामाइन अब यसमा एन्टिडोट अफ ओपी पोइजनिङमा अब दुईटै क्वेसन आएर है यहाँ भनेपछि हामीले केमा फोकस गर्ने प्यालिडोक्सामाइन यो चाहिँ मोस्ट कमनली युज इन ओपी पोइजनिङ यो एन्टिडोट चाहिँ है त्यसपछि सेकेन्ड कमन भनेको एट्रोपिन हो ल यो त दुईटै हो नि त हुन त तर अब के हो त भन्दा अब एन्टिडोटमा चाहिँ ओपी पोइजनिङको अर्गानो यो भनेको अर्गानो फस्फरस पोइजनिङ भन्छ हैन अनि प्यारासिटामोल पोइजनिङको चाहिँ के हो त अप्सन नम्बर डी एसिटाइलसिस्टिन है अनि अर्को भनेको कुम्स टेस्ट इज डन फर द डायग्नोसिस अफ के हो कुम्स हाइपोथाइरोइडिज्म हो कि सिकल सेल एनिमिया हो कि आइसो इम्युनाइजेसन हो आइसोइम्युनाइजेसन कुम्स टेस्टमा चाहिँ कतिवटा टेस्ट डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ हो यस म्याम डाइरेक्ट र इन्डाइरेक्ट टेस्ट हुन्छ है कुम्स टेस्ट अनि कुम्स टेस्ट चाहिँ हामीले के डिटेक्ट गर्नलाई युज गर्छौँ त भन्दाखेरि मेन भनेको तिम्रो
आरएस आइसो इम्युनाइजेसन पनि हो, अर्को भनेको हाम्रो हेमोलाइटिक एनिमिया पनि हो है, बुझ्यौ? हेमोलाइटिक एनिमिया पनि हामीले चाहिँ डायग्नोस गर्नको लागि चाहिँ हामीले कुम्स टेस्ट गर्छौँ, तर हामीले यसमा चाहिँ आरएस आइसो इम्युनाइजेसन चाहिँ हो है त मेन चाहिँ। ल आजलाई हामीले यति नै गरौँ है, आज 1 आवरको भन्नुभएको थियो नि है सरले। यस सर। हजुर म्याम। केही छ अरू? ए अनि लेफ्ट साइडेड र राइट साइडेडको म अब पुरै कन्फर्म भएर भने है त, तिम्रो पल्मोनरीमा चाहिँ लेफ्ट साइडेड रहेछ, मैले हिजो राइट साइडेड भने है, पल्मोनरीमा लेफ्ट साइडेड रहेछ, अनि त्यस पछाडि पेरिफेरलमा राइट साइडेड रहेछ है। म्याम हजुर आरएच आइसो इम्युनाइजेसनमा चाहिँ कम टेस्ट पनि डाइरेक्ट गर्छ कि इनडाइरेक्ट गर्छ कि? कम्स टेस्ट आरएच आइसो इम्युनाइजेसनमा हाम्रो मेन त यसमा चाहिँ डाइरेक्टमा चाहिँ हामीले के अरे आइसो इम्युनाइजेसन चाहिँ आइडेन्टिफाई गर्नलाई गर्छौँ होइन, दुइटैमा गरिन्छ गर्न चाहिँ, फेरि डाइरेक्ट र इन्डाइरेक्ट दुइटै हेरेर गर्ने हो गर्न चाहिँ। बुकमा पढ्थेँ कि त्यसमा चाहिँ इनडाइरेक्ट गर्छ भनेर भनेको थियो कि। डाइरेक्ट र इन्डाइरेक्ट दुइटैमा गर्छ। डाइरेक्टको स्टेजमा चाहिँ तिम्रो इम्युनोग्लोबुलिन डिटेक्ट गर्छ, एन्टी इम्युनोग्लोबुलिन डिटेक्ट गर्ने भयो होइन, अनि त्यस पछाडि तिम्रो डाइरेक्टमा त्यही हेमोलाइटिक एनिमिया अनि आरएच आइसो इम्युनाइजेसनलाई गर्ने भयो, अनि इन्डाइरेक्टमा चाहिँ तिम्रो के हुन्छ भन्दा यसले पनि इम्युग्लोबुलिन यो एन्टिबडी एन्टिजेन रियाक्सन युज गर्नलाई चाहिँ गरिन्छ, जुन चाहिँ दुइटैमा हो है, डाइरेक्ट र इन्डाइरेक्ट, तर मोस्ट कमन भनेको डाइरेक्ट कुम्स टेस्ट हो। बुझ्यौ? बुकमा चाहिँ के छ इन्डाइरेक्ट भनेर देखाएको छ, इन्डाइरेक्ट र डाइरेक्ट दुइटै गर्छ होइन। डाइरेक्टमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो डाइरेक्टमा तिम्रो हेमोलाइटिक यो पनि दुइटै डाइरेक्ट पनि एन्टिग्लोबुलिन टेस्ट नै हो होइन। यसले चाहिँ तिम्रो के गर्छ त भन्दा यसले चाहिँ आरबिसी तिम्रो सर्फेस एन्टिजिन र तिम्रो आरएच आइसो इम्युनाइजेसनको एन्टिजिनहरू डिटेक्ट गर्नलाई हेल्प गर्ने भयो है, जुन हेमोलाइटिक र यो आइसो इम्युनाइजेसन न्युबर्नमा गर्ने भयो होइन। अब अर्को डाइरेक्ट इन्डाइरेक्टमा चाहिँ के गर्छ त भन्दा यसमा पनि त्यही हो, इनभिट्रो एन्टिबडी एन्टिजेनको रियाक्सन हेर्नलाई गर्ने हो भनेपछि दुइटै नै गरिन्छ, तर मोस्ट कमन गर्ने भनेको डाइरेक्ट टेस्ट हो है। डाइरेक्ट र इन्डाइरेक्ट भनेर नि क्वेसन आउँछ है। बुकमा क्वेसन थियो म्याम एउटा। एउटा थियो जस्तो लाग्छ मलाई तिमीहरूको बुकमा, डाइरेक्ट र इन्डाइरेक्ट भनेर। कतिपय कुराहरू चाहिँ यो एउटा क्वेसन एउटा बुकमा राइट हुन्छ, अर्को क्वेसन अर्को बुकमा राइट हुन्छ, त्यसले गर्दा नि कन्फ्युजन भएको छ के। त्यो भएर चाहिँ तिमीहरूले बरु एकचोटि बुकै रिफर गरे पनि फरक पर्दैन, यसो हेर्नु के। ल आजलाई हाम्रो यति नै गरौँ है त। आज ठिक भयो? ओके म्याम। हजुर भन न भन, छु त। भोलि हजुर क्लास हुन्छ कि नै? हुँदैन, म भोलि लिन भ्याउँदिनँ। किन? किन सोधेको? क्वेसन प्र्याक्टिस गराउनु। हेरौँ भोलि पनि लिने हो त? म्याम आज लास्ट डे हो। होइन होइन, भोलि पनि लिने हो, पर्सिसम्म पढाउँछु पढाउनु त, भोलि के गर्ने हो, लिने भयो लिदिन्छु। क्वेसन प्र्याक्टिस गरौँ म्याम भोलि पनि। हुन्छ हुन्छ गरौँ गरौँ, त्यही सिस्टम वाइज। अब हामी चाहिँ कुन कुन सिस्टमलाई होइन, रिउमेटिकको एउटा बाँकी छ, मस्कुलोस्केलेटल। ल भोलि गरौँला नि त, म 1 आवरको भयो नि तिमीलाई लिइदिन्छु नि त, 9 बजेदेखि 10 बजीसम्म। ल म सरलाई भन्छु बिहानको 9 to 10। ल ओके म्याम। फेरि 11 to 1 क्लास सरको, म 9 to 10 लिन्छु नि त है। अनि त्यस पछाडि सन्डे र मन्डे चाहिँ 2-2 घन्टा लिउँला नि त, क्वेसन प्र्याक्टिस गर्नुला नि त। हुन्छ? यो अकुपाइड र अनअकुपाइड बेडको पनि म हेर्छु ल। म लाइक खासै अब त्यो अनअकुपाइड र अकुपाइड बेडहरू चाहिँ मैले अब मलाई पनि त्यस्तो साह्रो थाहा भएन, तर युजली अकुपाइड बेड जस्तो लाग्छ है। के हो म हेर्छु बुझ्छु ल, सबैलाई त्यही भन्छु, म बुझ्छु भन्छु, मलाई पनि सबै कुरा थाहा हुँदैन कि, बुझ्नै पर्छ नयाँ नयाँ के छ है। ओके म्याम। है कसले सोधेको थियो मलाई अनअकुपाइड र अकुपाइडको? मैले सोधेको थिएँ। ल भोलि डिस्कस गरौँला ल। ल भोलि 9 to 10 ल।
ओके म्याम ओके ल म्याम बाई बाई। ल बेस्ट अफ लक सबैलाई, पढ राम्रोसँग पढ। भोलि पनि डिस्कस गरौँला क्वेसन्स। म्याम यो क्वेसनहरू पठाइदिनुहुन्छ म्याम जानुभयो। भाइ यो क्लास म उ गर्दिम अफ गर्दिम हामी 4 जना मात्रै 4 जना मात्रै गएको। आशा तिमी कहाँ छौ गर्दै बस्न अब भिडियो खोलेर बसेर सबै। ओए आशा तेरो कस्तो घोर घोर गयो नि। ए भिडियो अन गर न हेरौँ सबैलाई ए मनु मङ्की बङ्की म त दोस्तै भन्छु। बिरामी भयो कि म यहाँ बिरामी भएको छु इक्जाम दिन जाने बेला। बुटल कहाँ छौ तिमी घर छौ कि कहाँ छौ बुढाउँछु म। ल इन गरे ल गाइड्सहरू पढ ओइ यो मनु गरौँ कि नै सन्डे कतिखेर जाने हो र? तिमी कहाँ छौ र? म यही बुटल छु हौ कतातिर हौ ठाउँ? बुटल यही देवीनगर हो क्या बस्ने ए जाने बेलातिर भने न, आउने बेलातिर सँगैतिर जाउँला मिल्यो भने चौरासम्म। सँगै त जाने होला नि, एउटै ठाउँमा बस्छ तिम्रो 2 जना नाइट अनि जाने हामी होइन र चढेर जाउँला। अङ्कल आउनु भयो भने अङ्कललाई लिएर आउँछु नआयो भने यतादेखि अटो चढेर आउँछु। तिमी होराइजन कहाँ अरे बस्ने तिमी म यो चौरा हस्पिटल पछाडि। चौरा हस्पिटल पछाडि भनेपछि त त्यस्तो हो भने त हामी भेटिन्न साथी। तिमी सिधै चौरा जाऊ, म पनि सिधै चौरा जान्छु। त्यो चौरा हस्पिटलको बाटो आउँदैन लैदिन्न मलाई त उता माथि ल्याइदिन्छ। ओए मेरो फोन आयो गाइजहरू म गएँ तर त त्यही निस्किने बेला इन गरे भने